नयाँ नक्सा र यथार्थ विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नक्सा छ, यथार्थ छ, प्रमाण छ, दसी छ, नजिर छ र छ इतिहास। तर मात्र छ नक्सामा जमिन, त्यही पनि भर्खर केही दिन भयो र वास्तविक जमिन छ छिमेकीको अधीनमा। छैन देशको केवल नक्साभित्र मात्रै छ, छैन देशको अधीनमा। यो किन भइरहेको छ? हाम्रो सामान्य प्रश्न यही गरिरहेका छौँ। थुप्रै प्रमाणहरू छन्, इतिहासका पानाहरूमा पढेका व्यक्तिहरू छन्, जनगणना गरेर नेपालका नागरिक भनेर लिपिबद्ध गरेका व्यक्तिहरू अझै जिउँदै छन्। तर भूमि छैन, कुनै युद्धबाट हारेको होइन, कुनै सहमति र सन्धिबाट गुमाएको होइन, तर पनि छैन जमिन। यथार्थमा नेपालको आखिर किन भइरहेको छ यो? र यसमा किन बोल्नेहरू बोलिरहेका छैनन्? यसमा गर्नुपर्ने कामहरू किन भइरहेको छैन? हामी सोधिरहेका छौँ यो सामान्य प्रश्न र भनिरहेका छौँ आखिर तथ्य, प्रमाण, दसी, नजिर र इतिहासले भनेको, नक्साले भनेको जमिन किन छैन हाम्रो अधीनमा? हामी यही सोधिरहेका छौँ। जनगणना गर्न गएका व्यक्तिहरू अझै पनि जिउँदै छन्, हामीसँगै छन्, भनिरहेका छन् त्यहाँका नागरिकलाई हामीले जनगणनामा गनेका थियौँ, मतदाता नामावलीमा नाम लेखेका थियौँ, त्यहाँका जनताले तिरो तिरेका थिए आफ्नो जग्गाको नेपाल सरकारलाई। तर पनि बिस्तारै बिर्सेको त्यो गाउँ, त्यो जमिन आखिर के भइरहेको छ? यसको कुरा किन बिर्सिँदैछ इतिहास? हामी सोधिरहेका छौँ नयाँ नक्सा र यथार्थको यो विशेष प्रस्तुतिमा। आदरणीय दर्शकवृन्द, छिमेकी भारतसँगको नेपालको 1800 खुला सिमाना छ, सबैलाई जगजाहेर छ र ठाउँ ठाउँमा विवाद छ। र यो विवाद कचल्टिने छ, बेला बेलामा यो बल्झिने गरेको छ, अहिले पनि बल्झेको छ। केही समय अगाडि भारतले नेपालले दाबी गरेको र भारतकै शब्दमा विवादित जमिनमा 80 किलोमिटर पक्की सडक बनाएपछि त्यसले एउटा तरङ्ग सिर्जना गरेको छ। र त्यसको केही दिनपछि नेपाली पक्षले पनि एउटा नक्सा जारी गरेको छ। लिम्पिया दुराको जमिनलाई समेटेर जारी गरेको त्यो नक्साले भारत यतिखेर तरङ्गित बनिरहेको छ। तर हामी भनिरहेका छौँ आवेगबाट होइन, विवेकबाट समस्याको समाधान गर्नुपर्छ। भारतीय पक्षले राखे हुन्छ आफ्ना तथ्य, तर्क, प्रमाण र दसी, नजिर र इतिहास देखाए हुन्छ र दाबी गरे हुन्छ यो नेपालकै हो भने, यो भारतकै हो भने हुन्छ। त्यसमा छलफल हुनसक्छ, संवाद हुनसक्छ। नेपाली पक्षले भनिरहेको छ यसलाई हाम्रो प्रमाण यी हुन् र यो आधारमा हामीले यतिखेर नक्सा जारी गरेको भनिरहँदा यसलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सके हुन्थ्यो भन्ने हाम्रो आग्रह छ। र यतिखेर जुन ढङ्गबाट संवाद मार्फत एकले अर्कोलाई विश्वासमा लिएर समस्या समाधान गर्नुपर्थ्यो, त्यतातर्फ उन्मुख भइरहेको छैन। सुनिन्छ भारतीय पक्ष यसबारेमा बोल्न चाहँदैन, किनभने तथ्य छैन, प्रमाण छैन, तर्क छैन। जब मान्छेको तर्क कमजोर हुन्छ, तर्कको ठाउँ आवेगले लिन्छ, तर्कको ठाउँ रिसले लिन्छ र मान्छे संवाद र वार्ताबाट भाग्ने गर्छ। आखिर त्यस्तै भइरहेको छ कि? तर आज हामी भाग्न दिँदैनौँ। सत्तारूढ दल भारतीय जनता पार्टीका एकजना नेता दिनेश उपाध्यायसँग कुराकानी गर्छौँ र यो बारेमा बुझ्ने प्रयास गर्छौँ आखिर भारतले कुन प्रमाण, कुन तथ्य, कुन दसी, कुन इतिहास, कुन नजिरको आधारमा नेपालले दाबी गरिरहेको र भारतले आफैले भन्ने गरेको विवादित भूमिमा नेपाली सरकारलाई, नेपालको सरकारलाई थाहै नदिइकन किन बनायो पक्की सडक र तिब्बतको मान सरोवरसम्म किन जोड्यो? नेपालको 80 किलोमिटर भूभागमा किन बनायो पक्की सडक? 335 वर्ग किलोमिटर किन सबैलाई थाहा हुने गरी तथ्य प्रमाणले नेपालको हो भन्ने थाहा हुँदै पनि यो किन भइरहेको छ? हामी सोध्ने प्रयास गर्छौँ। यतिखेर भने 2015 को जनगणनामा त्यहाँ पुगेर नेपाली जनता भनेर उहाँहरूले गनेर आउनुभएको 2018 सालको जनगणनामा त्यहाँका जनतालाई नेपालको जनता भनेर लिपिबद्ध गरेर आउनुभएका वरिष्ठ पत्रकार भैरव रिसाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग यसबारेमा कुराकानी गर्छौँ र त्यस पछाडि भारतीय जनता पार्टीका एकजना प्रभावशाली नेता दिनेश उपाध्यायसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भैरव रिसाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर भैरवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धेरै धेरै नमस्कार। अनि के छ, आराम कुशल हुनुहुन्छ? हजुर, ल तपाईँको भौतिक वर्ष जति भए पनि तपाईँको जुन ऊर्जा छ यो ऊर्जा देख्दा धेरै उत्साह लाग्छ।
रिसालजी हामीलाई होइन। अब सिधै विषय प्रवेश गरौँ है त। 2018 सालको जनगणनामा तपाईँ पनि जानुभएको थियो। लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाबी, कुटी गाउँका बासिन्दाको तपाईँहरूले नामावली सङ्कलन गर्नुभएको थियो, नेपाली जनता भनेर गन्नुभएको थियो है। तर यतिखेर त्यो सबै जमिन भारतको भूमिमा परेको छ। यो के भएको होला, यहाँलाई के लाग्छ? 2018 सालमा त्यो क्षेत्रमा मैले जनगणना गराएको। हजुर। जुन अवसर हुन्थ्यो मैले डोटी, बैतडी, डडेलधुरा, बझाङ हेर्नु पर्थ्यो। त्यो बेलामा 35 दिनमा मात्र थियो, नेपालको 75-77 थिएन। त्यो अहिले तपाईँ नाम लिएको नाभी, कुटी, गुडी, गरजाङ, मध्यावलीहरू त्यो बैतडी अन्तर्गत पर्थे। त्यहाँ त्यो क्षेत्रमा ऋषिराज द्विवेदी भन्ने खरदार साहब जानु भएको थियो जनगणना गराउन घर घर पुगेर। म चाहिँ जोडल अवसर भएको हुनाले म सदरमुकाम जान्थेँ र गाउँहरू अलिअलि घुम्थेँ। त्यसले गर्दा त्यो बेलामा हामी 2018 सालमा त्यहाँ निर्विवाद निर्विघ्न सम्पन्न जनगणना सम्पन्न गराएको। त्यो मलाई अहिले झन्झलीमा सम्झिन्छ र मलाई गौरव लाग्छ। तर यतिखेर अब हेर्दा हेर्दै होइन, भारतले त्यहाँ 80 किलोमिटर पक्की सडकै बनाएको अवस्था छ। नेपालले चाहिँ अब अहिले नक्सामा त त्यो भूमि हाम्रो भनेर दाबी गरेको छ। तर भारतीय पक्ष यतिखेर खै वार्ता संवादमा आउने भन्दा पनि अलिकता त्यहाँबाट भागेको हो कि भन्ने खालका सङ्केतहरू देखा परिरहेका छन् होइन। यहाँलाई के लाग्छ भैरवजी? हामीसँग प्रमाण जति भनिन्छ यस्तो मुद्दा प्रमाणको आधारमा लडिन्छ। बलको आधारमा, जनसङ्ख्याको आधारमा, हतियारको आधारमा लडिँदैन। तर्क प्रमाण चाहिन्छ। तर्कहरू प्रमाणहरू हामीसँग जति पनि छन्। त्यसले गर्दा हाम्रो आधार सुगौली सन्धि हो। सुगौली सन्धिले काली पश्चिम राजाले आँखा नलाउने भने हुनाले हाम्रो अब सिङ्गो काली हाम्रो हुनुपर्ने हो। तर अब के गरेर हामीले कालीलाई आधा बनायौँ। अब त्यो आधा भन्दा नि यता आएर अहिले जुन भारतले अतिक्रमण गरेको छ त्यो चाहिँ सरासर अन्याय हो, ठुलदाजुवादको घमण्ड हो। त्यसले गर्दाखेरि भारतसँग प्रमाण छैन, हामीसँग प्रमाण छ। त्यसले गर्दा टेबलमा बसौँ, कुरा गरौँ, कुटनीतिबाट कुरा गरौँ, यो मुद्दा छिनौँ। त्यो मुद्दा छिनेर फेरि मित्रताबाट हाम्रो जुन प्राग ऐतिहासिक सम्बन्ध छ, मित्रता छ भारतसँग, त्यसलाई निरन्तरता दिनु, त्यसलाई अरू उज्यालो गराउँ भन्ने मेरो दृष्टिकोण हो। अनि तपाईँले 2018 सालको जनगणना गर्दै गर्दाखेरि त्यसका तथ्य प्रमाण दसीहरू कता छन् त? अहिले खोज्दा भेटिन्छ? त्यो तथ्य प्रमाण चाहिँ तथ्याङ्क विभागमा हुनुपर्ने। मैले त तपाईँ कागजपत्र सरकारलाई बुझाउनु पर्ने बुझाएँ र त्यो बेलामा जानुभन्दा अगाडि त्यहाँ तथ्याङ्क विभागको डाइरेक्टर खिरबहादुर रायमाझी हुनुहुन्थ्यो। उहाँले हाते नक्सा कोरेर दिनुभएको थियो मैले जनगणना गराउने क्षेत्रको। मैले त्यो नक्सा त राखेको थिएँ, त्यो नक्सा पनि बुझाइदिएँ। जब मैले सरकारी कागज भएर बुझाएँ। अब त्यो सरकारी कागज सरकारसँग हुनुपर्छ, त्यो तथ्याङ्कको चाहिँ जनगणनाको चाहिँ। तर अरू प्रमाणहरू हामीसँग छ अघि, जस्तो सुगौली सन्धिपछि 1816 मा सुगौली सन्धि भयो र त्यसपछि त्यो क्षेत्रका मान्छेले तिरो तिर्न नेपालमा तिर्दैनौँ भारतमै तिर्छौँ भने साबिक बमोजिम। त्यो भनेपछि त्यो बेलामा ब्रिटिस इन्डिया गभर्मेन्टको कार्यवाहक मुख्य सचिव जे आदम भन्नेले चिठी लेख्नुभयो। काठमाडौँमा ब्रिटिस रेजिडेन्ट हुनुहुन्थ्यो त्यो एयरबर्ड गार्डनर भन्ने, उहाँले चिठी लेख्नुभयो। त्यहाँका मान्छेले तिरो हामी भारतमा तिर्छौँ भनेका छन्। अब त्यो क्षेत्र नेपाल भइसक्यो। त्यसले गर्दा उनीहरूले हामीलाई भारतमा तिर्ने होइन नेपालमै तिर्नुपर्छ भनेर सम्झाइ दिनु भनेर यहाँको राजदूतलाई उनले 4 फेब्रुअरी 1817 मा चिठी लेख्यो गार्डनर के आदमले। एउटा प्रमाण त्यो भयो। त्यो सँगसँगै त्यो उस्मान उताको चाहिँ त्यो त्यहाँको कमिसनरलाई चिठी लेख्नु ट्रेन भनेर चिठी लेख्नु त्यही उहाँले नै एकदमले नै र त्यो सम्झाइदिनु त्यहाँको जिम्मेदारहरूलाई। तिरो उनीहरूले नेपालमा तिर्नुपर्छ। अब सुगौली सन्धिले त्यो नेपाल भयो, उहाँहरू नेपाली हुनुभयो भनेर लेखे चिठी हामीले मिति समेत एउटा नेपालको राजदूतलाई लेखेको 4 फेब्रुअरी 1817, त्यो उसको कमिसनरलाई लेखेको चाहिँ 22 मार्च 17
यी कागजको प्रमाण हामीसँग छन् कि त्यसले गर्दा योभन्दा के प्रमाण दिने बलियो भन्नेमा प्रमाण नहेर्ने त भएन। त्यसले गर्दा एउटा यो प्रमाण भयो। त्यसपछि हाम्रा उनीहरूले तिन तिरेको त्यो क्षेत्रका भोटिया जमिनदारहरू तिरेको रसिद 1997 साल मङ्सिरसम्मको तिरेको रसिदहरू हामीसँग छ, प्रमाण छ। त्यसपछि गएर त्यो नक्साहरू छन्। सम्झौता 4 फेब्रुअरीमा भयो, 18 मा 2 जनवरीमा एउटा नक्सा लेखेको छ त्यहाँको सम्राटको त्यो नक्सा विशेषज्ञले, त्यसले पनि कालीको मुहान लिम्पियाधुरा भनेर देखाएको छ। त्यसपछि त्यो 19 मा सम्झौता 18 मा 16 मा भयो, 19 मा एउटा नक्सा गरेका छ उनीहरूले नै, ब्रिटिस इन्डिया सर्वेले नै, त्यसले पनि कालीको मुहान लिम्पियाधुरा नै भनेको छ। त्यसले गर्दा यी सबै प्रमाण कागज पत्र हेर्दाखेरि नक्सा हेर्दाखेरि सबै प्रमाण हाम्रो पक्षमा छ। अब हामी सानो मुलुक, थोरै जनसङ्ख्या, हात हतियार कम, सेना कम भएको हुनाले हाम्रो आवाज नसुन्ने त दुनियाँ त चुप लाग्दैन होला। दुनियाँमा त दुनियाँ छ। त्यसले गर्दा हामी बलिया छौँ। हामी बलियो भएको हुनाले प्रमाण हामीसँग छ। यस आधारमा त्यो जग्गा हाम्रो यो नक्सा निकालेको त्यही आधारमा निकाले हो। यो नक्सामा हाम्रो नेपाल जनताको ढुकढुकी छ, नेपाली जनताको सर्वस्व छ। सुन्नुहोस् न, हुन त आज मैले केही नक्साहरू पनि यहाँ ल्याएको छु। म केही समय पछाडि हाम्रा दर्शकहरूलाई देखाउने छु। सीमाविद बुद्धिनारायण श्रेष्ठले ब्रिटिस म्युजियम लाइब्रेरी र अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा रहेका ऐतिहासिक नक्सा उहाँको सौजन्यमा म यहाँहरूलाई देखाउने छु। र त्यसबाहेक अहिले जुन नेपाल सरकारले जुन नक्सा जारी गरेको छ हैन, लिम्पियाधुराको त्यो चुच्चो, तपाईले सायद विद्यालयमा पढ्दा अथवा क्याम्पसमा पढ्दा थिएन, नेपालको बारेमा पढ्दा थिएन। हाम्रो पालामा कहिले हुने, कहिले हराउने, काहीँ रहने, काहीँ नहरने थियो। यदि हामीसँग यी सम्पूर्ण प्रमाणहरू छन्, तपाईँहरू हुनुहुन्छ हैन, त्यहाँ जनगणना गरेकै व्यक्तिहरू हुनुहुन्छ, तर पनि लामो समय नेपालले जारी गरेको नेपालकै निशाना छापमा पनि त्यो थिएन। हुन त भर्खरै गरिएको छ हैन। यो चाहिँ किन भयो त? नेपाल पक्षले त्यो नक्साबाट त्यो भूमि किन हटाइदियो त? त्यसो हो भने किन यस्तो भयो? अस्ति विद्यानारायण श्रेष्ठको एउटा अन्तर्वार्ता थियो गोर्खापत्रमा। उहाँले के भन्नुभयो, 2032 सालमा नक्सा बनाउने नेपालले आफ्नो नक्सा आफूले निकाल्ने भयो। 2032 साल अगाडि नेपालले आफ्नो नक्सा आफूले निकालेको थिएन। 32 सालमा नक्सा निकाल्दाखेरि छलफल भयो र त्यहाँ कहाँसम्म निकाल्ने भन्ने छलफल भयो। त त्यो प्रश्नै किन आयो? कहाँसम्म निकाल्ने भने प्रश्नै आउनु पर्दैन थियो। प्रश्न आयो। त्यो प्रश्न आएपछि माथि साधे, माथि भने त्यो बेला माथि भने दरबारमा साध्दाखेरि विवादास्पद भूमि चाहिँ नराख्नु, अहिले पछि मिलाउला, अहिले विवाद नभएको मात्रै राख्नु भनेर त्यो लिम्पियाधुरा क्षेत्र कट्टा भएको नक्सा, बुच्चे नक्सा निकालेछन्। त्यस कारणले अब त्यो 32 सालमा बुच्चे नक्सा निकाले। मलाई भीम रावलले एक ठाउँ भन्दै हुनुहुन्थ्यो, मैले पढ्दा चुच्चे नक्सा थियो, मैले मास्टर भएर पढ्दा बुच्चे नक्सा आयो भन्नुहुन्थ्यो। त्यस कारणले त्यो 32 सालकोमा गडबडी भयो। अस्ति मात्र पनि राष्ट्र मन्त्री हाम्रो केवालीजीले भन्नुभएको छ, प्रदीपजीले, यो हाम्रो भुलचुक भयो, त्यो भुलचुक भएको अहिले सुधार्यौँ, हाम्रो जग्गा पुरानो नक्सा हाम्रो जग्गा छुटाएको रहेछ, अहिले हामीले राख्यौँ भनेर उहाँले नै भन्नुभएको छ। त्यस कारणले किन भुलचुक हो भन्ने कुरा यो खोजीको विषय छ। यो आफ्नो ठाउँमा छ, यो हाम्रो भित्रको कुरा हो। तर समग्रमा त्यो लिम्पियाधुरा नै कालीको मुहान हो। त्यस कारणले यो विवाद हुन जरुरी छैन। भारतले मित्रता, हाम्रो सद्भावना, हाम्रो जुन रोटी बेटीको सम्बन्ध छ, यो सबैलाई हेरेर अतिक्रमित क्षेत्रबाट फुरुक्क फिर्ता गर्नु सबभन्दा बुद्धिमानी हुन्छ। अर्को कुरा, नदीको नाउँ राख्ने एउटा अन्तर्राष्ट्रिय नियम छ, चलन छ, प्रावधान छ। त्यो नाउँ कसरी लगाउँदो रहेछ नदीको भन्दा एउटा सबभन्दा लामो जुन छ खोलो छ त्यसको त्यो आधार हुँदो रहेछ नदीको नाउँ रहनुलाई, लम्बाइ
एउटा पानीको भोलम पानीको मात्रा सबभन्दा धेरै पानी कुन खोलामा छ, हो दुईटा, एउटा क्याचमेन्ट एरिया जलाधार क्षेत्र कसको बढी छ, त्यो आधारमा तिनवटा आधारमा नदीको नाउँ रहँदो रहेछ। त काली भने महाकाली अथवा हामीले काली अथवा कुटियाङ्गी, स्थानीय भाषामा कुटियाङ्गी, अब छोटो भाषामा काली, त्यसको पुरा भाषामा महाकाली। त्यो महाकालीमा त्यो अहिले जुन लिपु खोला लिपु बाटाको कुरो छ त्यो सानो खोल्सो हो, त्योभन्दा यो लिम्पियाधुराबाट आउने जुन काली हो त्यसको पानी पनि सबभन्दा धेरै छ, लम्बाइ पनि सबभन्दा धेरै छ, र क्याचमेन्ट एरिया जलाधार क्षेत्र पनि सबभन्दा धेरै छ। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय मान्यता, त्यो जलविज्ञान अनुसार मान्यता हो। त्यो मान्यता अनुसार पनि त्यो हाम्रो भूमि कालीको मुहान हाम्रो लिम्पियाधुरा हो, काली हाम्रो साँध हो। त्यसले गर्दा यसरी टुङ्ग्याउनु पर्छ। र यो सम्झौता गर्दाखेरि सम्झौतामा ब्रिटिसले, त्यो बेलाको ब्रिटिसले काली पूर्व भन्यो, तर कालीको मुहान चाहिँ कहाँ भनेर लेखिदिएन, तिनै गडबड गर्यो। त्यो बेलामा लेखिदिए भए कालीको मुहान लिम्पियाधुरा भने भए अहिले समस्या आउँदैन थियो। त्यसले गर्दा मलाई लाग्छ त्यहाँ उताबाट गल्ती भयो, जानी हो कि नजानिकन, त्यो मलाई थाहा छैन। त्यसले गर्दा जसरी पनि अहिले सम्पूर्ण प्रमाणहरूबाट त्यो यो भूमि, यो अतिक्रमित भूमि हाम्रो हो, त्यहाँ चाहिँ त्यहाँबाट भारत खुरुक्क हाँसिकन बाई गरेर फर्केर जानुपर्छ। खोल त्यस गर्नको लागि वार्ता संवादमा ल्याउनको लागि पनि हामीले उत्ताउलो भएर होइन, हामी आवेगमा होइन, विवेकमा भारतलाई वार्ता र संवादबाट भगाउने बहाना दिएर होइन, हामीले वार्ता र सम्झौतामा ल्याएर, संवादमा ल्याएर छलफल गरौँ, आफ्ना दशी प्रमाणहरू पेश गरौँ, जसको प्रमाणले जित्छ त्यो त्यसकै भूमि हुन्छ। उहाँहरूसँग छ भने ल्याए हुन्छ, देखाए हुन्छ, हामीसँग भएको देखाउँ, छलफलबाट टुङ्ग्याउँ, यही गर्नुपर्छ होइन त भैरव रिसालजी? तपाईँले भनेकै त्यो हामीले प्रमाण पेश गर्नु पर्यो, पाखुरा सुर्केर भएन, बल देखाउनु भएन। त्यसले गर्दा हामी बल नदेखाउँ, सद्भावना देखाउँ, पाखुरा नसुर्कौँ, प्रार्थना गरौँ, हात जोडौँ, नमस्कार गरौँ। त्यसो गर्दाखेरि मलाई लाग्छ बाटो निस्कन, उत्तेजनामा नआउँ, त्यसो गर्दाखेरि बाटो निस्कन्छ भन्ने मलाई लाग्छ। हुन्छ ल, अब यहाँलाई म धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। र अब यतिखेर ब्रिटिस म्युजियम लाइब्रेरी र अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा रहेका ऐतिहासिक नक्साहरू म देखाउन चाहन्छु। बुद्धिनारायण श्रेष्ठले निकै मेहनत गरेर त्यहाँ गएर खोज्नु भएको, हामीले उहाँले यो ल्याउनु भएको ब्रिटिस म्युजियम लाइब्रेरी र अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा रहेका ऐतिहासिक नक्साहरू छन्। यो नक्सा हामी स्पष्ट देख्न सक्छौँ, स्पष्ट देखिरहेका छौँ लिम्पियाधुराबाट उद्गम भएको काली नदी र काली नदीको पूर्व यो नक्सा। अर्को एउटा चुच्चे नक्सा देख्न सक्नुहुन्छ यहाँहरू, कक्षा 8 को किताबमा यो पहिला पढ्न पाइन्थ्यो, देख्न पाइन्थ्यो, तर यतिखेर त्यो चुच्चे नक्सा फेरि आउन त आएको छ, लामो समय हराएको छ। म यो नक्सालाई एकैछिन देखाउनको लागि म हाम्रा मित्रहरूलाई आग्रह गर्छु, यो नक्सालाई अलि ध्यान दिएर हेरौँ। यो नक्सा हो 1827 को नक्सा। यो लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन डिसीमा अहिले पनि छ। यो जियोग्राफी एन्ड म्याप डिभिजनको क्याटलग नम्बर G7650S260.15 मा यो नक्सा सङ्ग्रहित छ र यो नक्सामा त्यहाँ देखिन्छ काली नदी देखिन्छ, त्यसको उद्गम लिम्पियाधुरा हो भन्ने स्पष्ट देखिन्छ। अझै माथितिर सारेर देखाइदिनको लागि म आग्रह गर्छु हाम्रा मित्रहरूलाई। त्यहाँ देखिन्छ र यो नक्सा प्रकाशित हुनुभन्दा 11 वर्ष अघि सन् 1816 मा भएको सोगोली सन्धि अनुसार पनि काली नदीको सीमा नदी भएकोले त्योभन्दा पूर्व नेपाल हो, त्यहाँ स्पष्ट देख्न सकिन्छ। लिम्पियाधुरा, काली नदीका पूर्व नाभी, गुन्जी, कालापानी, कुटी लगायतका क्षेत्रहरू स्पष्ट छन्। अब यो नक्सा देख्न सकिन्छ, 1856 को नक्सा हो यो चाहिँ। यो नक्सा बेलायतको लन्डन स्थित ब्रिटिस म्युजियम लाइब्रेरीको इन्डिया अफिस रेकर्ड म्याप कलेक्सन सेफ मार्क नम्बर IOR.X/2996/1 मा सङ्ग्रहित छ, त्यहाँ गएर हेर्न सकिन्छ। र स्पष्ट देखिएको छ लिम्पियाधुराबाट उद्गम सुरु भएको छ काली नदीको, त्यसको पूर्वको भाग मात्र नेपालले आफ्नो भएको तथ्य प्रमाण पेश गरेको छ र त्यो हो। र त्यसको पश्चिमको 1 इन्च भाग पनि चाहिएको छैन। र यो चुच्चे नक्सा देख्न सक्नुहुन्छ हामीलाई। यो चुच्चे नक्सा
र कसैले पढ्न पाउनुभयो यो चुच्चे नक्सासहित, कसैले पढाउन पाउनुभयो र धेरै हरायो। हामीले देखायौँ यो तथ्यहरूको आधारमा कुराकानी गऱ्यौँ। यो तथ्यहरू गलत छन् भने गलत छन् भन्दै हुन्छ, एकअर्कालाई विश्वासमा ल्याउँ, गलत भएका कुरा गलत र सत्यलाई सत्य भनौँ। अब हामी भारतीय नेता भारतीय जनता पार्टीका नेता दिनेश उपाध्यायसँग हामी कुराकानी गर्न चाहन्छौँ। उहाँसँग जोडिएर कुराकानी गर्न चाहिरहेका छौँ। हाम्रा मित्रहरूले उहाँसँग टेलिफोन सम्पर्क लगाउने प्रयास गरिरहनु भएको छ। दर्शकवृन्द, नयाँ नक्सा र यथार्थ निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।